विपदमा लैङ्गिक समानता र सामाजिक समावेशीकरणका सवालमा सूचनाको पहुँचका लागि हामी सबैको प्रयास। कार्यक्रम साझा पहल। नमस्कार। रेडियो कार्यक्रम साझा पहलमा तपाईलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ अनि म लील प्रकाश चन्द। कार्यक्रम साझा पहल महिला, लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायमा सूचनाको पहुँच पुर्याउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। अहिले कोभिड-19 नियन्त्रणमा आएको जस्तो देखिएको छ, तर यसले महिला तथा सीमान्तकृत वर्गमा आर्थिक, सामाजिक तथा मानसिक रूपमा गहिरो प्रभाव छोडेर गएको छ। कार्यक्रममा हामी कोभिड-19 को प्रभाव, लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेस्सीको बारेमा छलफल गर्नेछौं। लैङ्गिक समानता र सामाजिक समावेशीकरण दृष्टिकोण भन्नाले हामी यस कार्यक्रममा महिला, सीमान्तकृत वर्ग, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, लैङ्गिक अल्पसंख्यक, विभिन्न प्रकारका हिंसाबाट प्रभावित भएका महिला तथा किशोरी, दीर्घरोगी, गर्भवती तथा सुत्केरीका सवालहरूलाई प्राथमिकता दिनेछौं। सँगै लैङ्गिक हिंसा तथा जातीय विभेद, मानव बेचबिखनबाट प्रभावित भएका व्यक्तिहरू, सामाजिक, आर्थिक तथा नागरिक अधिकारबाट वञ्चित भएका व्यक्तिहरूको भोगाई, उनीहरूका अपेक्षा, पुनरुत्थानका लागि सरकारवालाले के गर्न सक्छन्, विज्ञसँगको परामर्श, साथै सरकारका योजना, लक्षित वर्गको पहुँच र कार्यान्वयनको अवस्थाबारे खोजी गर्नेछौं। साथै कोभिडबारे फैलिएका अफवाहहरू, भ्रम र गलत जानकारीलाई सम्बोधन गर्दै वास्तविक विज्ञसँगको सवाल जवाब पनि प्रस्तुत गर्नेछौं र सबैको पहुँचमा आवश्यक सूचना पुर्याउने प्रयत्न गर्नेछौं। युएन ओमनको सहयोगमा ल्याक नेपाल र अकोराबको साझेदारीमा उत्पादन गरिएको कार्यक्रम साझा पहल CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CIN मा पनि चाहेको बेला तपाईँ विश्वभरि नै सुन्न सक्नुहुन्छ। साथै CIN को फेसबुक पेजमा गएर सांकेतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। आजको कार्यक्रम साझा पहल विपदका कारण महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति लगायत सीमान्तकृत समुदायमा परेको आर्थिक प्रभाव र उनीहरूको आर्थिक पुनरुत्थानका लागि तीनै तहका सरकारका कार्यक्रम, योजना तथा नीतिका बारेमा केन्द्रित रहनेछ। साथै यही अन्तर्गत आर्थिक रूपमा पुनः प्राप्तिका लागि आवश्यक सिप, स्रोत, साधन र आर्थिक समावेशीकरण सम्बन्धी सवाललाई पनि समेट्नेछौं। कार्यक्रम साझा पहलको 5औं भागमा आज हामी कोभिडका समयमा महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति लगायत सीमान्तकृत समुदायमा परेको आर्थिक प्रभाव, कामधाम केही थिएन, सबै बन्द भइगयो। कहिले 100 रुपियाँ, कहिले 150 रुपियाँ यस्तै बिक्री हुन्छ। त्यही भएर चल्दैन। त्यही छ कि बुढा गाडी पनि चलाउँछ, त्यो गाडी पनि छुटी गयो। साँझा पकायौँ त बिहान खाएन, बिहान खायौँ त साँझा खाएन। त्यही अलिकति राखेर चटनी पकाएर त्यो खाइहाल्थ्यौँ। त्यस्तो त त्यो लकडाउन पुरा गराएको। उनीहरूको आर्थिक पुनरुत्थानका लागि तीनै तहका सरकारका नीति तथा कार्यक्रम, जस्तै महिलाहरूको लागि सिपमूलक तालिमका कार्यक्रम, जसले भोलि उसको आय आर्जनमा, रोजगारीमा सपोर्ट गर्छ, त्यसलाई सपोर्ट गरेका छौँ। आर्थिक रूपमा पुनः प्राप्तिका लागि आवश्यक सिप, स्रोत, साधन, आर्थिक समावेशीकरण सम्बन्धी सवाललाई कसरी समेट्ने, विज्ञको भनाई। संविधानले पनि हाम्रो समावेशी आर्थिक प्रणाली, सामाजिक समावेशीकरण, आर्थिक समावेशीकरण, सांस्कृतिक समावेशीकरण, होइन, भौगोलिक समावेशीकरण, यी जम्मै कुराहरू चाहिँ समावेशीकरणका विषयहरूलाई तपाईँको चाहिँ आत्मसात गरेको हुँदाखेरि र आवधिक योजनाले पनि तपाईँको समावेशीतालाई चाहिँ इन्डिकेट गरेको छ। ती सबै कुराहरू समेटेर बजेटमा बन्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा पनि हो र मन्त्रालयले पनि त्यही धारणा अनुसार अगाडि लाग्यो। साथै कोरोना महामारीका बारेमा फैलिएका अफवाहमा विज्ञको जवाब सहितको विशेष श्रृङ्खला प्रस्तुत गर्नेछौं। यति बेला नेपालमा कोरोना महामारीको संक्रमण दर लगभग 0 जस्तै देखिन्छ। तर महामारी कम भए पनि यसले महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक लगायत सम्पूर्ण सीमान्तकृत वर्गमा पारेको नकारात्मक प्रभाव अझै पनि कम भएको छैन। कोरोना भाइरस महामारी र त्यसको संक्रमण दर रोक्न लगाइएका लकडाउनको सबैभन्दा ठूलो असर मानिसहरूको जीविकामा परेको छ। कोरोना महामारी सुरु भए यता स्वदेश र विदेशमा गरी 15.5 लाख नेपालीले रोजगारी गुमाएको सरकारको अध्ययनले देखाएको छ।
कोरोनाले अर्थतन्त्रमा पारेको प्रभावबारे राष्ट्रिय योजना आयोगको अध्ययन प्रतिवेदनले वैदेशिक रोजगारीका लागि भारत सहितका मुलुक गएका 6,40,000 नेपालीको रोजगारी गुमेको अनुमान छ। त्यस्तै मुलुकभित्रै औपचारिक तथा अनौपचारिक क्षेत्रमा कार्यरत करिब 9,20,000 को आय स्रोत गुमेको प्रतिवेदनमा उल्लेख छ। कोरोनाका कारण दैनिक ज्यालादारी गरी आम्दानी गरिरहेकाहरूको रोजीरोटी गुमेको छ। क्षेत्रगत रूपमा होटल, रेस्टुरेन्ट, यातायात, शैक्षिक संस्थामा काम गर्ने व्यक्तिले रोजगारी गुमाएको देखिएको छ। यसरी रोजगारी गुमाउनेमा बढी सीमान्तकृत समुदाय रहेका छन्। नेपालगञ्जको मुख्य सडकबाट पश्चिमतर्फ करिब 100 मिटरको दूरीमा सीमान्तकृत तथा लोपोन्मुख चिडीमार समुदायको बस्ती छ। चरा मारेर जीविकोपार्जन गर्ने यो समुदाय सरकारले चरा मार्न रोक लगाएपछि अधिकांशले ज्याला मजदुर गरेर जीविकोपार्जन गरिरहेका छन्। तर कोरोना महामारीले लकडाउन भएपछि सबै काम ठप्प भयो। यसको मारमा उनीहरू पनि परे। नेपालगञ्ज 12 बेलासपुरमा किराना पसल चलाइरहेकी लक्ष्मी चिडीमार लकडाउनको प्रभाव सुनाउँदै भन्नुहुन्छ। हल्का हल्का त्यो किराना सिरानाको छ, त्यो भित्र छ, कुलियामा छ के त्यो त्यस्तो पसल के त्यसमा सामानै छैन के चल्ने। त्यो लकडाउनको लागि त्यस्तैमा त्यो अप्ठ्यारो भयो। 2-3टा बच्चा छन्, कामधाम केही थिएन, सबै बन्द भइगयो। कहिले 100 रुपियाँ कहिले 150 रुपियाँ यस्तै बिक्री हुन्छ। फेरि कोलियामा छ, कहाँ बिक्छ यसमा। त्यही भएर चल्दैन। त्यही छ कि बुढा गाडी पनि चलाउँछ, त्यो गाडी पनि छुटी गयो। जब बन्द लकडाउन थियो नि त्यो बेला ड्राइभर मान्छे त्यो पनि यो इटा गारा गरेर खाछन्। कोही माटी बोकेर कोही के गरेर दिनकै 500 रुपियाँ पाउँथे। त्यसमा घर पनि के त्यस्तो हल्का हल्का त्यही चलाएको। लकडाउनमा मेरै नै बहुत मान्छे कति मान्छे रोएको छन्। खाना नपाउने यताउता के गरेर कोही बिमारीले कोही के गर्दा अब त्यो किस्त पनि लिए थियौँ हामीहरू। त्यो त्यसमा समूहमा बस्छौँ नि त्यसमा किस्त लिइहाल्यौँ। थोरै लिए थिए तर त्यही पनि जब पैसै छैन त कहाँबाट आउँछ। थोरै पनि लिए पनि महिनाको 3,000 एउटामा 4,000 45 तिर्नुपर्छ। 3500 त कहाँबाट आउँछ। 500 रुपियाँ दिनकै कमाउने मान्छे लगभग महिनामा सोच त 15,000 भइगयो। धेरै त भएन। अब त्यसमा के चलाउनु। 3टा बच्चा छन्, फेरि त्यो बुढा बुढी बहुत लकडाउनमा त बहुत बच्चाहरूको स्कुलको फिस पनि त्यो पनि छुटिएन। यो बेला जुन 1 महिना छुट्टे थियो नि लकडाउनको त्यसको पनि छोडेन। कहाँ के छोडेन, त्यसको पनि पैसा लिहाल्यो। त्यो स्कुलको नामै कटाएर बसाइदिए। कहाँ पढे बिचाराहरू। नाम लिखाए यताउता कर्जा लिएर फेरि त्यहाँ लेखाउन गए। 2-3 महिना पढाइ भयो। फेरि त्यो त्यस्तै बेस्ट गयो। पुरा सालै बर्बाद भइगयो। त्यो पैसा अहिले कर्जा तिर्न सके छैन। कहाँबाट तिर्न सक्छ। फेरि एउटै घरमा एउटै कमाउने मान्छे। ड्राइभरको आज भोलि ड्राइभर छ त ड्राइभरको कति चलाउँछ। कोही 10,000 मा गरिरहेछ, कोही 12,000 मा त कसले दिन्छ 15,000। त त्यसमा पुग्छ जा भोलि। अब फेरि यहाँ महँगाईमा हेर्नु रिफाइन तेल यहाँ कतिमा भइगयो छ। 180 190 मा भइगयो छ। एक बोरी चामल किन्न जाऊ त त्यो चामल फेरि कतिमा दिन्छ। 1500 से 1600 मा दिन्छ। त्यो हुन्छ। मोटो चामल फेरि 1300 से 1400 मा दिन्छ। त्यो हुन्छ। कति महँगाई छ। कहाँ चल्छ यहाँ। अब त्यही लकडाउनमा के गर्ने। त्यो कहिले चना यति ल्याम थियौँ साँझा पकायौँ त बिहान खाएन, बिहान खायौँ त साँझा खाएन। त्यो अलिकति राखेर चटनी पकाएर त्यो खाइहाल्थ्यौँ। त्यस्तो त त्यो लकडाउन पुरा गराएको। फेरि कति महँगाई थियो त्यो बेलामा त थाहा छ। त्यस्तै कट्यो। अरू के भन्ने। पहिलाको त्यो लकडाउनको त कर्जै त्यही अहिलेसम्म तिरिरहेछौँ। त्यस्तै दुकान हेर न मेरो कस्तो छ। पुरा खत्तम दुकान भइगयो। सामानै छैन कहाँ छ। फेरि त्यो लकडाउनमा त्यो काम ड्राइभर साइबरको त्यो बन्द थियो। त्यही जुन माटी कहिले माटो खस्थ्यो, कहिले के खस्थ्यो, कहिले इटा गाह्रो। त्यो इटा गाह्रोमा त धेरै दिन थिएन। 500 रुपियाँ दिन्थ्यो। फेरि 4 दिन गर्थे 5 दिन बस्थे। त्यस्तो भयो। कसरी गुजारा गरे थियो लकडाउनमा। लकडाउनको त कुरै नै याद गराउनु जस्तो याद आउँछ भनेर पुरा यो माथको जुन हुन्छ नि नस्तो फ्याट भइहाल्छ। त्यही भएर बहुत दुःख दियो बेस्तरी कि यस्तो दुःख दियो कि त्यो सोच्ने गाह्रो हुन्छ कि नआओस् जिन्दगीमा कहिले यस्तो दिन। त्यही बेलामा एक बोरी दिन्थ्यो चामल बाँटे थियो वडामा। अब हाम्रो टोलको कोही नेता सेता थिएन त त्यो अनि खुब लडेम गएर अनि बल्ल त्यसले डराएर अनि कुपन दियो। फेरि 3-4 दिन बाँटेर फेरि लास्ट भयो अनि फेरि बाँट्यो चामल। त त्यहाँ बेसरी थियो त्यो नगरपालिकामा। यसरी रोजगारी गुमाउनेमा सीमान्तकृत समुदाय मात्रै होइन, ठूलो संख्या महिलाहरूको पनि छ। महामारीको पहिलो लहर मत्थर हुँदै गएपछि महिला मन्त्रालय अनि राष्ट्रसङ्घको महिला निकायले गरेको द्रुत अध्ययनमा 83% महिलाले काम गुमाएको बताएका छन्। कोरोना महामारीका कारण रूपन्देहीमा उद्योग, कल कारखाना, व्यापार व्यवसाय पनि लामो समय बन्द भए, जसले गर्दा रूपन्देहीका करिब 80% सीमान्तकृत समुदायले रोजगारी गुमाउनु पर्यो, जसमा महिलाको संख्या उल्लेख्य छ। केही त महामारी कम भएसँगै व्यापार व्यवसायमा फेरि फर्के, तर पनि महामारीको असर अझै कम हुन सकेको छैन।
अस्मिना पाण्डेको रिपोर्ट सुनौ। बुटवल 4 का कलावती राणालाई अहिले परिवार कसरी पाल्ने भन्ने चिन्ता छ। महामारी अघि चटपटे बेचेर आएको आम्दानीले घर खर्च चल्थ्यो, तर महामारीका कारण लामो समय व्यापार नै बन्द रह्यो। महामारी कम भएसँगै व्यवसाय सुरु गरे पनि अहिले व्यापार नै मन्द भएको उहाँ बताउनुहुन्छ। लक्ष्मीनगर गेटमा मैले चटपटे व्यवसाय गर्छु, 3-4 वर्ष भयो। यसले त नोक्सान पारे, एउटै मान्छे आउँदैन, खाँदैन कसैले पनि, बेसरी गाह्रो भयो नि। अलिअलि जोगाएर त्यही कोरोनाले बन्द हुँदाखेरि सिद्धियो। तिलोत्तमा 4 सीमानगरका सावित्री परियारको महामारीका समय कैयौं दिन घरको चुल्हो जल्न सकेन। भएको रोजगार गुमेपछि आम्दानीको स्रोत नै सुक्यो। 2 सन्तानलाई खानाको जोहो गर्न माइतीको सहारामा पुग्नु परेको सावित्रीको अनुभव छ। कोरोनाको कारणले म एकदम समस्यामा परेको थिएँ। म पनि एउटा मजदुर गरेर खाने हो, हामी श्रीमान श्रीमती नै मजदुर गरेर खाने हो। एकदम समस्यामा परेको थियो। मलाई कोरोना लागेको बेलामा घरमा आर्थिक समस्या त कति हो र फेरि पनि यो दिनहरू झेल्न नपरोस् हैन, यो दिनहरू कहिले पनि नआओस् भन्न चाहन्छु। नेपाल चेम्बर अफ कमर्सका अनुसार रूपन्देहीमा कोरोना महामारीका कारण 50% मानिस रोजगार र व्यवसायबाट विस्थापित हुनु पर्यो, जसले त्यही रोजगारी र व्यवसायमा आश्रित थुप्रै परिवारलाई प्रत्यक्ष प्रभाव पर्यो। तर यस्ता विपदमा नागरिकको संरक्षण गर्ने पहिलो दायित्व राज्यको हुनुपर्ने बताउनुहुन्छ अधिवक्ता तथा अधिकारकर्मी इन्दिरा आचार्य। त्यो महामारीमा बढी महिला र बालबालिका पर्छन् भन्ने कुरा यो विश्वव्यापी रूपमा सत्य कुरा हो। त्यस्ता महिला र बालबालिकाहरूको लागि कोभिडको कुनै पनि महामारीको बेलामा उनीहरूलाई दैनिक रूपमा चाहिँ भत्ताको व्यवस्थापन गर्न सक्छ भने, त्यस्तो महामारीको बेला यदि भत्ता व्यवस्थापन गर्न सक्ने होइन भने पनि सामूहिक रूपमा खानाघर अथवा खाजाघरको रूपमा पनि व्यवस्थापन गरेर उनीहरूलाई बिहान साँझ टार्नेसम्मको अवसर चाहिँ राज्यले दिनुपर्छ। किनभने त्यस्ता अवस्थामा यस्ता महिला बालबालिकाहरू धेरै पीडित हुनुपर्ने थिएन, तर यो अवस्था चाहिँ कायम रह्यो र आगामी दिनमा चाहिँ यसलाई देखेर यस्तो खालको सिकाइ चाहिँ हुनुपर्छ। विपदका समयमा अति विपन्न परिवारको पहिचान गरी प्रत्येकको घर घरमा राहतको व्यवस्था गरेको बुटवल उपमहानगरपालिकाका उपप्रमुख गुमादेवी आचार्यले बताउनुहुन्छ। विपदमा प्रभावित महिलाको पुनरुत्थानका लागि नगरबाट अहिले उपप्रमुख महिला उद्यमशीलता कार्यक्रम सञ्चालन गरिएको छ भने नगरले आगामी दिनमा हुन सक्ने जस्तासुकै महामारीबाट जुझ्न जलवायु उत्थानशील विपद व्यवस्थापन सम्बन्धी रणनैतिक कार्ययोजना बनाएर अगाडि बढेको आचार्य बताउनुहुन्छ। कम्तीमा सीमान्तकृत तथा महिला तथा बालबालिकाहरूको हकमा भन्दा पनि महिलाहरूका निम्ति चाहिँ उपप्रमुख महिला उद्यमशीलता कार्यक्रम मार्फत हामी त्यस्ता किसिमका आर्थिक अवस्था कमजोर भएका र सीमान्तकृत महिलाहरूका निम्ति चाहिँ उपप्रमुख महिला उद्यमशीलता कार्यक्रम मार्फत हामी उहाँहरूलाई उद्यमी बनाएका छौँ र यति बेला 600 भन्दा बढी त्यस्तो किसिमको आर्थिक अवस्था कमजोर भएका महिलाहरू, एकल महिलाहरू, दलित महिलाहरू, सीमान्तकृत महिलाहरू उद्यमी बन्न पनि सफल हुनुभएको छ र विपद व्यवस्थापन सम्बन्धी रणनीतिक कार्ययोजना बनाएर अगाडि बढेको छ। कोरोना महामारीका कारण विस्थापित नागरिकको आधिकारिक तथ्याङ्क जिल्ला प्रदेशका कुनै पनि निकायसँग छैन, तर भविष्यमा पनि यस्ता महामारी नआउलान् भन्न सकिँदैन। त्यसैले नागरिकलाई संरक्षण र सुरक्षित राख्नका लागि तीनै तहका सरकारले पूर्व तयारी गर्न आवश्यक देखिन्छ। अस्मिना पाण्डे, CIN, रेडियो मुक्ति, बुटवल। विपदका समयमा अति विपन्न परिवारको पहिचान गरी त्यस्ता परिवारको तत्कालका समस्या समाधान गर्न स्थानीय सरकारले राहतका कार्यक्रम सञ्चालन गरे। बुटवल उपमहानगरपालिकाले पनि खाद्यान्न लगायत राहत सामग्री उपलब्ध गरायो भने विपद प्रभावित महिलाको पुनरुत्थानका लागि नगरबाट अहिले महिला उद्यमशीलता कार्यक्रम सञ्चालन गरिएको छ। पालिकाले व्यवसाय सञ्चालनका लागि सहुलियतपूर्ण कर्जा र अनुदानको व्यवस्था समेत गरेको छ। रोजगार गुमेका तथा कोरोनाका कारण निम्न आय भएका व्यक्ति तथा परिवारका लागि 753 स्थानीय सरकारले व्यवसाय पुनरुत्थान साथै राहतका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। तर
पर्याप्त सूचना नपाउँदा उनीहरू सरकारका ती कार्यक्रमबाट लाभ लिन सकिरहेका छैनन्। कोभिड वा अन्य विपदका कारण महिला, अपाङ्गता भएका व्यक्ति, लैंगिक अल्पसंख्यक वर्ग तथा सीमान्तकृत समुदायमा परेको आर्थिक प्रभाव र उनीहरूको आर्थिक पुनरुत्थानका लागि प्रदेश सरकारले कस्तो कार्यक्रम सञ्चालन गरिरहेको छ? सूचनामा उनीहरूको पहुँचका लागि गरिएका प्रयासबारे रेडियो स्वागतम धनुषाका साथी विनोद कुमार महतोले मध्य प्रदेशका महिला बालबालिका, युवा तथा खेलकुद मन्त्रालयका उपसचिव ठुलो बाबु दहालसँग कुराकानी गर्नुभएको छ। यसको लागि चाहिँ प्रदेश सरकारले एकल मात्रै नभएर विभिन्न मन्त्रालयले अब नीतिगत रूपमा पनि सुधार कामहरू गरेका छन्। त्यो कोभिड सन्दर्भित गरेर बजेटहरू बनाउने क्रममा खास गरी महिला अपाङ्गको लागि यिनीहरूको क्षमता अभिवृद्धि र सिपमूलक तालिमको कार्यक्रमहरू हामीले राखेका छौँ र यो लगभग अहिले हामी सेवा प्रदायक संस्था छनौटको क्रममा छौँ। यसबाट झन्डै 400 देखि 500 महिलाहरू, त्यसमा चाहिँ अपाङ्गलाई सुहाउने खालको सिपमूलक तालिम, अटो रिक्सा तालिम, सिलाइ कटाई, यो जसले तत्काल रोजगार प्राप्त गर्न सक्छ त्यसलाई लक्षित गरेर सिपमूलक तालिमको कार्यक्रम राखेका छौँ। र त्यो सँगसँगै हामीले तालिम सँगसँगै टेवा, पुँजी वस्तुगत टेवा जुन विषयको तालिम लिनेछ त्यसलाई सपोर्ट गर्ने खालको सपोर्ट पनि हामीले गरेका छौँ। एउटा कुरो। अरू कुरो यो चेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। त्यो सँगसँगै हामीसँग काम गर्ने, सहकारी गर्ने संस्थाहरू, त्यो संस्थाहरूसँग मिलेर पनि यिनीहरूका चाहिँ संरक्षणात्मक कार्यक्रमहरू सञ्चालन गरेका छ मन्त्रालयले। यो क्रममा चाहिँ अब सरकारवाला निकायहरू पनि सँगसँगै छन्। यसरी चाहिँ महिला तथा बालबालिका मन्त्रालयले यसमा सपोर्ट गरिरहेको छ। खास गरी बालबालिका, महिला र अपाङ्गता भएका व्यक्ति र अल्पसंख्यक व्यक्तिहरूलाई फरक क्षमता भएका व्यक्तिहरूको लागि मन्त्रालयले के गरिरहेको छ? जस्तै महिलाहरूको लागि सिपमूलक तालिमका कार्यक्रम जसले भोलि उसको आय आर्जनमा, रोजगारीमा सपोर्ट गर्छ, त्यसलाई सपोर्ट गरेका छौँ। अपाङ्गताको प्रकृति हेरेर सहायक सामग्रीहरू, स्कुटरदेखि लिएर व्हील चेयरसम्मको प्लान छ र हामीले यो छिट्टै नै यसको टेन्डर प्रक्रियामा जानेछौँ। त्यो पनि गर्छौँ। त्यो लक्षित रूपमा चाहिँ हामीले निर्णय के भइसकेको छ भने मन्त्रालयले हरेक 8 जिल्ला प्रदेशभित्रका, मध्य प्रदेशभित्र सबै जिल्लाका जिल्ला अपाङ्ग संघ मार्फत 2 पाङ्ग्रेला, 4 पाङ्ग्रेला, स्कुटर, 4 पाङ्ग्रे सवारी साधनको सपोर्ट गर्ने पनि गरेका छौँ होइन। यसरी चाहिँ जसलाई संरक्षणको आवश्यक छ त्योसँग नजिक रहने उद्देश्य छ मन्त्रालयले। उहाँहरूको सेवामा सहज पहुँच होस् त्यसको लागि मन्त्रालयले के गरिरहेको छ? यो सबै उहाँहरूको सेवाकै पहुँचको लागि हो। कानुनी अथवा संरक्षणको कुरा अब सबै प्याकेजमा हुने भयो कि यो सबै सिपमूलक तालिम भन्नुहोस्, तपाईँलाई सहायक सामग्री भन्नुहोस्, अथवा उनीहरूको सेवामा पहुँच पुर्याउने, न्यायिक पहुँच वृद्धि गर्ने, उनीहरूको चाहिँ संरक्षणको कार्यक्रम सञ्चालन गर्ने यिनै हुन्। तपाईँ यति बेला रेडियो कार्यक्रम साझा पहल सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरका विभिन्न सामुदायिक रेडियो र मोबाइल एप CIN र CINखबर.com मार्फत सुन्दै हुनुहुन्छ। तपाईलाई पनि विपदका बेला आफूले भोगेका समस्या सुनाउन मन छ या सरकारसँग आफ्नो अपेक्षा, प्रश्न, गुनासो वा जिज्ञासाहरू छन् भने हाम्रो फोन नम्बर 015260 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ। संघीय सरकारले पनि यस्ता विपत्तिले निम्त्याउने आर्थिक संकट र त्यस्ता संकटबाट बढी प्रभावित हुने समुदाय, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैंगिक अल्पसंख्यक समुदाय लगायत सीमान्तकृत समुदायलाई प्राथमिकतामा राखेर काम गरेको बताएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नारायण दुवाडीसँग हामीले रोजगारी गुमेका, व्यवसायबाट विस्थापित भएका र आय आर्जनका स्रोत गुमेका त्यस्ता वर्गका लागि सरकारले ल्याएको कार्यक्रम तथा कार्यक्रममा उनीहरूको पहुँच पुर्याउन गरिरहेको प्रयासका बारेमा कुराकानी गरेका छौं। कर्जा प्रवाह गर्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। उहाँहरूसँग आर्थिक अभाव हुन्छ, त्यस हिसाबले कर्जा प्रवाह गर्ने, त्यसमा लघु घरेलु, साना तथा मझौला उद्यम कर्जा, विपन्न वर्ग कर्जा, कोभिड-19 लक्षित कर्जा, पुनर्कर्जा, चालु पुँजी कर्जा, व्यवसाय निरन्तरता कर्जा लगायतको मौद्रिक नीतिको माध्यमबाट थुप्रै किसिमका चाहिँ सहुलियतपूर्ण कर्जाको व्यवस्था भएको छ र राष्ट्र ब्याङ्कबाट प्राप्त इन्फर्मेसन अनुसार पनि त्यो कर्जा प्रवाह भइरहेको छ। र त्यसै गरेर हामीले महिला स्पेसिफिक औद्योगिक ग्रामहरूको स्थापना गर्ने, जहाँ चाहिँ महिला उद्यमीहरू लघु घरेलु उद्योग र उद्यमहरू स्थापना गर्न सक्ने र उहाँहरूलाई मोटिभेसन हुने हिसाबले चाहिँ काम गर्नको लागि जस्तो अहिले नै महिला
जिल्ला हरित औद्योगिक ग्रामको रूपमा चाहिँ स्थापना भएर काम अगाडि बढिरहेको छ भने अरू प्रदेशहरूमा पनि त्यस्तो खालको औद्योगिक ग्राम स्थापना गर्ने नीति सरकारले लिएको छ। त्यस्तै गरेर अर्को लघु घरेलु तथा साना उद्योगहरूमा खास गरी त्यहाँ चाहिँ महिला, आदिवासी, जनजाति, दलित विभिन्न समुदायहरूबाट चाहिँ सञ्चालन गर्ने यस्तै किसिमको उद्यमहरूमा जनशक्तिको अभाव भयो, सिपित जनशक्तिको अभाव भयो भन्ने कुराहरू आइसके पछाडि त्यो सिपित जनशक्ति आपूर्ति गर्नको लागि चाहिँ सरकारले कार्यस्थलमा आधारित रोजगारमूलक तालिम कार्यक्रम सञ्चालन गर्ने हिसाबले अहिले अगाडि बढिरहेको अवस्था चाहिँ छ। 753 पालिकामा चाहिँ गरिब निवारणको लागि लघु उद्यम विकास कार्यक्रम चाहिँ सङ्घीय सशक्त आयोजनाको रूपमा 753 पालिकामा कार्यान्वयनमा छ। त्यसमा चाहिँ यस वर्ष मात्रै करिब 60,000 नयाँ उद्यमीहरू सिर्जना हुने र उहाँहरूको लागि चाहिँ नयाँ उद्यमी सिर्जनाको लागि तालिमदेखि लिएर गरेर प्रविधि हस्तान्तरण र साझा सुविधा केन्द्र निर्माण लगायतका कार्यक्रमहरू अहिले कार्यान्वयन भइरहेछ। त्यो लघु उद्यमीहरू पनि बेसिकली चाहिँ धेरै 70% बढी चाहिँ तपाईँले भन्नुभएको हामीले जसलाई इन्क्लुसिभ क्लुजनमा ल्याउनु पर्ने छ, जसलाई विशेष सम्बोधन गर्नुपर्ने छ, त्यो ग्रुप, त्यो समुदायको नागरिकहरू नै बढी हुनुभएको अवस्था। सरकारबाट वितरण भइरहेका यी सेवा र सुविधाहरू नागरिकले अथवा लक्षित वर्गले चाहिँ कसरी प्राप्त गर्न सक्छन्? कहाँ जानुपर्छ? के छ प्रक्रिया भनिदिनुहोस् न। कर्जाको हिसाबमा वित्तीय बैंकमा जानुपर्छ होइन। वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीहरूको लागि पनि मौद्रिक नीतिले व्यवस्था गरे बमोजिमको सुविधाहरू त्यहाँबाट उपलब्ध हुने हो। र अरू किसिमका सेवाहरूमा हाम्रो प्रदेश अन्तर्गत रहेको घरेलु तथा साना उद्योग कार्यालयहरू र स्थानीय सरकारहरू, स्थानीय तहमा रहेको उद्यम विकास शाखा र उद्योग हेर्ने स्पेसिफिक युनिटहरू, सामाजिक विकास शाखा लगायतको शाखाहरूमा चाहिँ उद्योग प्रशासनसँग सम्बन्धित र उद्योग प्रवर्धनसँग सम्बन्धित कामहरू हुन्छन्। केन्द्रीय सरकारको चाहिँ मन्त्रालय विभागभन्दा चाहिँ अरू संस्थाहरू जिल्ला स्तरमा चाहिँ छैन। त्यहाँ चाहिँ प्रदेशको कार्यालयहरू छ र स्थानीय तहमा स्थानीय सरकार कार्यालयहरू छ। त्यहाँ गर्दाखेरि चाहिँ ती सेवाहरू ती कार्यालयहरू मार्फत पनि प्रवाह हुन्छन्। श्रम तथा रोजगार क्षेत्र जीवनस्तर र जीविकासँग जोडिएको विषय भएकाले यस क्षेत्रमा परेको नकारात्मक असरले जीवनस्तरमा प्रत्यक्ष गम्भीर असर पर्न जान्छ। अहिले संघीय, प्रादेशिक तथा स्थानीय तिनै तहका सरकारहरू बजेट बनाउने छलफलमा छन्। आगामी आर्थिक वर्षका लागि महिला, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक अल्पसंख्यक लगायत सीमान्तकृत समुदायका लागि आर्थिक पुनरुत्थानका लागि कस्ता कार्यक्रम ल्याउन आवश्यक छ? आवश्यक सिप, स्रोत, साधन र आर्थिक समावेशीकरण सम्बन्धी सवाललाई कसरी समेट्न सकिन्छ? हामीले एकजना अर्थविज्ञ ढुण्डीराज निटौलालाई सोधेका छौं। संविधानले पनि हाम्रो समावेशी आर्थिक प्रणाली, सामाजिक समावेशीकरण, आर्थिक समावेशीकरण, सांस्कृतिक समावेशीकरण होइन, भौगोलिक समावेशीकरण यी जम्मै कुराहरू चाहिँ समावेशीकरणका विषयहरूलाई तपाईँको चाहिँ आत्मसात गरेको हुँदाखेरि त्यो विषयमा चाहिँ अब जेन्डर बजेट पनि एउटा त्यसको पाटो हुन्छ, इन्क्लुसिभ बजेटको पाटो पनि त्यो हुनसक्छ। त्यस कारणले गर्दाखेरि महिला, वञ्चितीकरण परेका वर्गहरूसँग, पिछडिएको वर्ग क्षेत्रसँग पनि तपाईँको चाहिँ छलफल भएको छ बजेटमा होइन। अहिलेसम्म 14-15वटा समूहसँग छलफल हो। त्यसमध्ये तपाईँको चाहिँ जेन्डरसँग सम्बन्धी र तपाईँको चाहिँ इन्क्लुसिभ पर्सपेक्टिभबाट पनि तपाईँको छलफल भएको छ। इभन खेलकुद क्षेत्रसँग समेटेर अलग अलग रूपमा छलफल पनि भएको छ र बजेटमा ती विषयहरू पनि माग गरिएका छन्। 18-11-38 तपाईँको चाहिँ टोल फ्री नम्बर पनि उपलब्ध गराइएको छ र चाहिँ विषयगत समितिहरू पनि बनेका छन्, उपसमिति बनाएर छलफल भएको छ। अब आवधिक योजनाले पनि तपाईँको समावेशीतालाई चाहिँ तपाईँको इन्डिकेट गरेको छ। ती सबै कुराहरू समेटेर बजेटमा बन्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा पनि हो र मन्त्रालयले पनि त्यही धारणा अनुसार अगाडि लागेको छ। अब छलफल चाहिँ हुन्छ, त्यही अनुसार बजेट पनि सार्वजनिक गरिन्छ, तर त्यसको कार्यान्वयन र बजेट बाँडफाँड चाहिँ जति घोषणा गरिएको थियो त्यो अनुसार हुँदैन भन्ने गुनासो चाहिँ सधैँ रहिरहन्छ। यस्तो चाहिँ किन हुन्छ? यसो चाहिँ सीमित स्रोत र साधनका बावजुद तपाईँको चाहिँ अब अधिकतम तपाईँको रिसोर्सलाई परिचालन गर्नको लागि चाहिँ त्यसलाई चाहिँ बाँडफाँड गर्नुपर्ने हुन्छ प्राथमिकीकरण गरेर। त्यो खर्च गर्ने क्रममा, बजेट इम्प्लिमेन्टेसन गर्ने क्रममा सम्बन्धित मन्त्रालयले अहिलेसम्म रहेकोमा 100 रुपियाँमा 100 रुपियाँ खर्च गर्न सकेको अवस्था देखिँदैन। इतिहास हेर्नुहोस् अहिलेसम्म हेर्दा होइन त। हरेक मन्त्रालयले नेमिङ र बिलेमिङ एकले अर्को मन्त्रालय आरोप लगाउने, अर्थ मन्त्रालयले उसले यसो गर्यो भन्ने, उसले यसो गर्यो भन्दै गर्दा अहिलेसम्म यसरी बितिरहेको अवस्था छ होइन। त्यसो हुँदाखेरि मन्त्रालयलाई छुट्याएको बजेटभित्र वित्तीय उत्तरदायित्व तथा आर्थिक कार्यविधि ऐन 2077 अनुसार र साबिको 2055 अनुसार र आर्थिक कार्यविधि नियमावली 2064 र अहिलेको 78 अनुसार हेर्ने हो भनेदेखि तपाईँको त्यस अनुसारका प्रणालीभित्र बसेर सबै मन्त्रालयहरूलाई चाहिँ जवाबदेही भन्दा काम गर्ने भनेदेखि अहिले त मन्त्रालयको मन्त्रीशुद्ध लेखा उत्तरदायी अधिकृतको अभिन्न अङ्गको रूपमा रहेको हुँदाखेरि त्यसमा छुट्याएको बजेटलाई प्रभावकारी रूपले कार्यान्वयन गर्ने जिम्मेवारी र जवाबदेही सम्बन्धित मन्त्रालयको मन्त्री र सचिवहरूको पनि हुन्छ। उहाँहरूले त्यो अनुसार खर्च गर्नुपर्ने हुन्छ। खर्च गर्न नसक्दा, पैसा नपुग्दा, छुट्याएको रकममा काम पैसा नहुँदा पो त्यो माग्ने हो त।
त्यहाँ एक ठाउँमा पैसा थुपारेर राखेर अनि हामीलाई पैसा पुगेन भन्नुको पछाडि राम्रो होइन नि। 25% पनि अहिले खर्च भएको छैन होइन, 75% अहिले पनि बाँकी नै छ, त्यत्रो पैसा तपाईँको खर्च भएको छैन। अनि त्यो पैसा तपाईँको विनियोजन भएन। विनियोजन गर्ने बेलामा इफिसियन्सी अफ एलोकेसन कुशल विनियोजन गर्नको लागि एलएमबीआईसित सम्बन्धित मन्त्रालय ड्युटी गर्छन्। त्यस अनुसारले गर्दा प्रायोरिटी बेसमा छुट्याउने काममा सम्बन्धित सबै सरकारवालाको अथवा सम्बन्धित निकायहरूको पनि जवाबदेही र जिम्मेवारिता भएको हुनाले काहीँ न काहीँ मिसिङ भएको छ। त्यो मिसिङ भनेको चाहिँ के भन्दाखेरि कार्यान्वयनमा तपाईँको चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने प्रणाली त्यस्तो भएको हो। त्यसो हुँदाखेरि अर्थ मन्त्रालयले अहिले प्राथमिकता बेसमा बजेट छुट्याउनको लागि चाहिँ विहङ्गम रूपमा तपाईँ मन्त्रालयका सचिवज्यूहरूलाई बोलाएर पटक पटक मन्त्रीज्यू र सचिवज्यू बसेर तपाईँको निर्देशन भएको अवस्था छ, सल्लाह सहजीकरण समन्वय भएको अवस्था छ। त्यो अनुसार उहाँहरू जानुभयो भने सबैजना त्यसरी गइयो भनेदेखि चाहिँ प्राथमिकरणमा खर्च गर्छन् र प्राथमिकरण अनुसार बजेट छुट्याउनुपर्छ भन्ने अनुरोध गर्छन्। त्यस कारणले गर्दाखेरि बजेट छुट्याउँदाखेरि पनि जे माग आयो त्यो लाने भन्दा पनि रिसोर्स लिमिटेसनभित्र ध्यानमा राखेर आवश्यकता अनुसार चाहिँ छुट्याएर जाने र छुट्याए अनुसार चाहिँ इम्प्लिमेन्टेसन प्लान कार्ययोजना अनुसार योजना अनुसार उहाँहरूले खर्च गरिदिने हो भनेदेखि यो तपाईँको प्रश्न नै आउँदैन थियो। अहिले भएको चिज हो। कार्यक्रममा अब भने कोरोना र कोरोनाको खोपबारे फैलिएका अफवाहबारे विज्ञसँगको सवाल जवाफ सहितको विशेष श्रृङ्खला कोभिड बारेको भ्रम र यथार्थ चितवनको माडीबाट रेडियो वाल्मीकिका साथी विकास भूषालबाट। कोभिड बारेको भ्रम र यथार्थता विज्ञको सवाल जवाफमा आज हामी चितवनका नागरिकको सवाल जवाफलाई समावेश गर्दैछौँ। सवालको जवाफ दिँदै हुनुहुन्छ बगौडा अस्पताल माडीका सुपरिन्टेन्डेन्ट डाक्टर एन्जिला श्रेष्ठ। नमस्कार, म रिता भट्टराई। मैले कोभिडको खोप लगाउँदा पछिसम्म असर गर्छ भन्ने सुनेको छु, खास के होला? कोभिड खोप लगाउने बित्तिकै दुखाइहरू भनेको सामान्य रियाक्सन, र्यासहरू खटिराहरू हुने भनेको हुन्छ। कसैलाई शरीरहरू दुख्ने, ज्वरो आउने, हल्का एक दुई दिनलाई हुन्छ, तर पछिसम्मै साइड इफेक्टहरू भनेर चाहिँ अहिलेसम्म त्यस्तो देखिएको चाहिँ छैन। नमस्कार, मेरो नाम बादल विक्क। कोभिड सामान्य हो, यसले खास असर गर्दैन भन्ने सुनेको छु, के होला? कुनै पनि रोग सामान्य त हुँदैन, त्यसमाथि पनि कोभिड भनेको 3टा फेज भयो। अब पहिलो र तेस्रो चरणको चाहिँ खासै असरहरू देखिएन बिरामीमा भने दोस्रो लहरको कोभिडले चाहिँ धेरै असर बिरामीमा धेरै गाह्रो परेको थियो। कोभिड हुँदाखेरि मात्र नभइकन कोभिड भइसकेपछि पनि दीर्घकालीन रोगहरू, कसैलाई दमको बिमारी त्यहाँबाट सुरु भएको, कोभिडमा लाग्ने औषधिहरू लगाउँदाखेरि कसैलाई त्यहाँबाट सुगरहरू सुरु भएको, त्यस बाहेक अरू सास फेर्न गाह्रो हुने, डिप्रेसनको समस्या, निद्रा नलाग्ने समस्या, यस्तो समस्याहरू चाहिँ त्यसपछि चाहिँ दोस्रो चरणको कोभिड पछि चाहिँ अलिक देखिएको छ। त्यो बाहेक पहिलो र तेस्रो चरणको कोभिडमा चाहिँ त्यस्तो खास पछिसम्म असरहरू चाहिँ भेटिएको छैन। नमस्कार, मेरो नाम किरण महतो। कोभिड लागेका मान्छेलाई पछिसम्म असर गर्दछ भनेका छन्, खास कुरा के हो? एकचोटि कोभिड लागिसकेपछि चाहिँ डरले गर्दाखेरि पछिसम्मै डिप्रेसनहरू, एन्जाइटीहरू भएको बिरामी पनि भेटेको छु। त्यो बाहेक अरू भनेको कोभिड हुँदाखेरि लाउने मेडिसिन स्टार्ट गरिसकेपछि सुगरको बिमारी पनि त्यहाँबाट अलिकति बढेको देखाएको छु मैले। अर्को भनेको दम, सास फेर्न गाह्रो हुने, दमको बिमारी पनि कोभिड लागेको बिरामीहरूलाई चाहिँ भेटेको छु। तपाईँ जुनसुकै बेला पनि आइबिआर नम्बर 01 52 60 646 मा कोभिडका बारेमा कुनै पनि अफवाह, जिज्ञासाका बारेमा रेकर्ड गर्न सक्नुहुनेछ। हामी विज्ञ वा सरकारवालासँग यस विषयमा सोध्नेछौँ। यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। विपदका कारण महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक अपाङ्गता भएका व्यक्ति लगायत सीमान्तकृत समुदायमा परेको आर्थिक प्रभाव र उनीहरूको आर्थिक पुनरुत्थानका लागि तिनै तहका सरकारका कार्यक्रम, योजना तथा नीतिका बारेमा छलफल गर्दा गर्दै कार्यक्रम साझा पहलको समय सकिन लागेको छ। कोभिड महामारीमा महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक अपाङ्गता भएका व्यक्ति लगायत सीमान्तकृत समुदायका झण्डै 15 लाख नागरिकले रोजगारी गुमाएको सरकारको तथ्याङ्क छ। उनीहरूको आवश्यकतालाई सम्बोधन गर्न बनेका नीति तथा कार्यक्रमबाट कमै मात्र लाभान्वित भएका छन्। कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि सरकारले चासो बढाउन आवश्यकता देखिएको छ। कार्यक्रम साझा पहलको आजको अङ्कबाट भने बिदा लिने समय भइसकेको छ। तपाईलाई तपाईको पालिका वा सरकारवालासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर आफ्नो समस्या रेकर्ड गराउन सक्नुहुनेछ। आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद, साथै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी उमा पौडेललाई पनि धन्यवाद दिँदै
अहिलेको रेडियो कार्यक्रम साझा पहलबाट म लील प्रकाश चन्द अनि म सुशीला श्रेष्ठ पनि बिदा भएँ। नमस्कार।